Morning students, हिजो हामीले 4.1 युनिट 4 को 4.1 फङ्सनल ब्लक डायग्रामको बारेमा पढेको थियौँ। यदि यसमा केही कन्फ्युजन छन् प्लिज हजुरले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। आई विल गिभ द्याट एन्सर। त्यसपछि आज चाहिँ 4.2 पिन कन्फिगरेसन पढ्न गइरहेको छौँ। पिन कन्फिगरेसन मा ड्रइङ आउँछ। पिन कन्फिगरेसन 40 पिनको हुन्छ। 40 पिन हामीलाई विशेष गरी 14 पिनको नाम याद गर्नुपर्छ। यो धेरै इम्पोर्टेन्ट छ, विशेष गरी यो 2 नम्बरमा आउँछ। सो यसलाई बनाउनु पनि तरिका चाहिन्छ, त्यतिकै ऱ्यान्डमली बनाएर ऱ्यान्डमली 20वटा वर्ड्स पनि घोक्न अलिक गाह्रो पर्छ। सो बेसिकल्ली कसरी पढ्ने, म 20 पिनलाई कसरी याद गर्ने म त्यो बताउँछु होइन। फर्स्टमा हाम्रो छ याद गर्नुपर्ने एडी हाम्रो 0 देखि लिएर एडी 7 सम्म चाहिँ एउटा हुन्छ हाम्रो पिन। त्यसपछि हाम्रो A9 7 सुत्यो 7, अनि हाम्रो A8 बाट चाहिँ हाम्रो A15 सम्म चाहिँ अर्को पिन हुन्छ। 8-8वटा हुन्छ, 8-8वटा हुन्छ होइन। अब यो चाहिँ बनाउने चाहिँ हामीलाई सबैभन्दा पहिला यो स्टार्ट हुन्छ 12 बाट। यहाँ 12 बाट स्टार्ट गर्नु सजिलोसँग याद हुन्छ। हामीलाई फर्स्टमा यो फिलअप गर्नु छ। एडी 12 देखि हाम्रो AD1 AD2 AD3 त्यसै गरी हाम्रो AD4 AD5 AD6 र लास्टमा AD7 हुन्छ। हाम्रो AD7 12 13 14 15 16 17 18 19 भयो। 20 पुग्नुपर्छ। लास्टमा चाहिँ हाम्रो GND हुन्छ, जुनलाई भन्छ ग्राउन्ड, किनभने ग्राउन्डसँग जोडिएको छ त्यही भएर GND भनिन्छ है लास्टको लागि। GND ग्राउन्डसँग जोडिएको छ त्यही भएर GND। यो लाइन होइन है, बिचमा यो लाइन होइन है, यो लाइन होइन, GND हो। त्यसपछि हामीले यसलाई त भर्यौँ, अब यसलाई फिलअप गर्नु छ A8 देखि A15 सम्म। अब A8 चाहिँ हाम्रो तलबाट स्टार्ट हुन्छ। A8 A9 A10 A11 A12 A13 A14 A15 यहाँसम्म हुन्छ है हाम्रो। यो यहाँसम्म हुन्छ। यो फेरि यो 20 भयो, 21 22 23 24 25 26 27 28 28मा आएर खत्तम हुन्छ। 12 देखि 28 सम्म त हामीले भर्यो। अब त्यसपछि के हुन्छ भन्दाखेरि हामीले इन्टरप्ट पिन पढिसक्यौँ, इन्टरप्ट कन्ट्रोल पढिसक्यौँ होइन। अब जुन छ नि यो AD0 देखि माथिसम्म, माथि चाहिँ हाम्रो इन्टरप्ट पिनहरू हुन्छ। यसमा इन्टरप्ट पिन हाम्रो 5वटा हुन्छ। कुन कुन हुन्छ? RST 5.5 RST इन्टरप्ट पिन हुन्छ, त्यसलाई इन्टरप्ट पिन भन्छ। INTERRUPT इन्टरप्ट पिनहरू हुन्। इन्टरप्ट पिनमा हाम्रो चाहिँ हुन्छ RST 5.5 RST 6.5, नाम सजिलो छ, RST 7.5 र त्यसपछि हाम्रो यो भयो। अनि त्यसपछि चाहिँ 3टा चाहिँ यो भयो। त्यसपछि INTR हुन्छ, इन्टरप्ट रिक्वेस्ट जसलाई भन्छ। INTA इन्टरप्ट एक्नोलेजमेन्ट भनिन्छ। अनि हाम्रो ट्र्याप हुन्छ TRAP ट्र्याप। अब यो यतिवटा नाम त घोक्न सकिन्छ किनभने सजिलै छ। RST 5.5 6.5 7.5 इन्ट्रा र इन्टरप्ट रिक्वेस्ट इन्टरप्ट एक्नोलेजमेन्ट अनि ट्र्याप। INTA को जहिले पनि माथिपट्टि बार हुन्छ। अब हामीले यसलाई भर्नु छ, यो त भर्यो, अब यसलाई भर्नु छ। यसलाई फिलअप गर्दाखेरि कसरी गर्ने भन्दाखेरि तल RST सानोबाट स्टार्ट गर्ने। केबाट? RST 5.5 RST 6.5 RST 7.5। यो त फेरि यो सरी त्यो अगाडिको हल्का मिस्टेक थियो। अब हामीले चाहिँ भर्नु थियो, कुन कुन थियो भन्दाखेरि इन्टरप्ट भर्नु थियो। इन्टरप्टमा हाम्रो NTERR इन्टरप्टमा हाम्रो थियो सुरुमा भर्नुपर्ने हाम्रो INTA भर्नुपर्छ होइन। सुरुमा फर्स्टमा INTA, त्यसपछि हाम्रो INTR इन्टरप्ट रिक्वेस्ट, त्यसपछि हाम्रो सानोबाट स्टार्ट गर्ने RST 5.5 6.5
अनि 7.5 होइन, यो कतिवटा 5वटा भयो, 5वटा पिनलाई भर्ने। अनि लास्टमा चाहिँ हाम्रो ट्र्याप हुन्छ। अब यसलाई चाहिँ यसरी स्टार्ट गर्ने, तलबाट माथि जाने, के अरे माथिबाट तल जाने भन्नाले हामीले इन्ट्रपबाट आइएनटिएबाट भर्नु सक्ने, आइएनटिए अनि त्यसै गरी आइएनटिआर, त्यसपछि हाम्रो आरएसटी 5.5, आरएसटी 6.5, आरएसटी 7.5, लास्टमा चाहिँ ट्र्याप हुन्छ, टिआरएपी ट्र्याप। यो चाहिँ हामीले यहाँसम्म भरिसक्यौँ, अझै माथि लामो बनाऊँ होइन, सजिलो छ। पहिला हामीले AD0 देखि हामीले A15 सम्म भर्ने सजिलो छ, सारा यहाँबाट स्टार्ट गर्ने। स्टार्ट हुन्छ हाम्रो चाहिँ 12बाट लिएर स्टार्ट भएर हाम्रो यहाँ आएर कतिमा खत्तम हुन्छ, 28मा खत्तम हुन्छ होइन। 28, 12 भन्दा 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28मा खत्तम हुन्छ। त्यसपछि हाम्रो यो चाहिँ बचेको चाहिँ यो चाहिँ हाम्रो इन्ट्रप्टहरू हो, INTERRUPT इन्ट्रप्ट भनिन्छ जसलाई, हाम्रो इन्ट्रप्ट हो। त्यसपछि चाहिँ हाम्रो यो भ्याएपछि हाम्रो यो त हाम्रो इन्ट्रप्ट हो, इन्ट्रप्ट कन्ट्रोल हो। अब इन्ट्रप्ट कन्ट्रोल पिन भइसकेपछि हामीले सिरियल इनपुट आउटपुटको पिनहरू लेख्नुपर्छ, जुनमा सिरियल इनपुट आउटपुटको कन्ट्रोलको पिन चाहिँ हाम्रो SOD र SID हुन्छ। SOD र SID भन्छ हाम्रो। अब हाम्रो सुरुमा चाहिँ हाम्रो SID हुन्छ, त्यसपछि चाहिँ हाम्रो SOD हुन्छ। SOD र SID, पहिला SID लेख्ने, त्यसपछि SOD माथिबाट जाने, सजिलो हुन्छ। त्यसपछि हाम्रो RST आउट, बाहिर RST आउट। अब X1 र X2 चाहिँ सजिलो छ। अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, यहाँसम्म त याद भयो होइन, यहाँसम्म सजिलो छ। अब हामीलाई बाँकी छ 10वटा पिन, 10-11वटा पिनको याद गर्नु छ। फर्स्टमा हाम्रो VCC हुन्छ, यो पनि याद हुन्छ, यो GND र VCC। यो कुनै अरू पनि नाम दिएको हुन्छ होइन, तर VCC लेख्दा सजिलो हुन्छ। अब हाम्रो चाहिँ हामीलाई बाँकी चाहिँ याद गर्नुपर्ने हुन्छ। याद गर्नेमा हाम्रो नाम चाहिँ यहाँबाट तलबाट स्टार्ट गरौँ। हामीलाई याद गर्नुपर्छ यो नामहरू, किनभने यो यत्तिकै याद हुँदैन, सो यो रट्दा हुन्छ। हाम्रो S0 हुन्छ, त्यसपछि ALE सुरु हुन्छ, ALE पछि रिडमा हाम्रो जहिले पनि बार हुन्छ, यो याद गर्ने। RDमा नि हाम्रो बार हुन्छ, त्यसपछि हाम्रो S1 हुन्छ, S1 RD WR ALE S0, यति त याद हुन्छ होला होइन। त्यसपछि हाम्रो S0 खत्तम भइसकेपछि हाम्रो त्यसै गरी IOM बार हुन्छ, IOM बार। अब त्यसै गरी हाम्रो त्यो त याद हुन्छ, किनभने हामीले यो युज गरिराखेको भयो नि त अगाडि मेसिन साइकलमा। S0 ALE WR रिड बार, S1 IOM। यो जहिले पनि लेख्दाखेरि सिरियलमा लेख्ने है, यताउता तलमाथि लेख्ने होइन। RDलाई WRको ठाउँमा लेख्ने, WRको ठाउँमा RD लेख्ने, त्यो लेख्नु हुन्न है। जहाँ छ आफ्नो ठाउँ, जुन सिक्वेन्समा यसलाई लेखेको छ त्यही अनुसारले सिक्वेन्समा पढ्ने। बाँकी चाहिँ पढ्नुपर्छ होइन, रट्नुपर्छ। S0 ALE WR बार, RD बार, S1 IOM बार, यो सबै हामीले पढिसकेको। त्यसपछि चाहिँ हाम्रो रेडी हुन्छ, ANT बार रेडी, चलो रेडी भनिन्छ। अनि रिसेट इन माने RST इन है, रिसेट माने बार हुन्छ हाम्रो। त्यसै गरी क्लक आउट, अनि हाम्रो HLDA, HOLD 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, यति चाहिँ हामीले पढ्नुपर्छ। यति यहाँदेखि यहाँसम्म चाहिँ हामीले रट्नै पर्छ है, यति सजिलो। यदि म रट्न सक्छु 40वटा वर्ड भनेपछि यहाँबाट पढ्दा हुन्छ, सजिलो हुन्छ। सबैभन्दा सजिलो आइडिया चाहिँ यही हो। 12बाट 28सम्म चाहिँ हामीले AD0 फिलअप गर्दै जाने,
अनि A15सम्म फिलअप गर्ने, त्यसपछि इन्टर पिन हाल्ने, इन्टर पिन यहाँबाट स्टार्ट गर्ने, फेरि सिरियल इनपुट आउटपुट चाहिँ यहाँ राख्ने, यो कम्प्लिट हुन्छ। त्यसपछि बाँकी चाहिँ हल्का पढ्ने, किनभने यो सजिलो यति चाहिँ हामीले गरिरहेको मेसिन उसमा, त्यही भएर यो सजिलो हुन्छ, ट्याक्टाक इन्प्लोड गर्ने, बाँकी रह्यो यति चाहिँ हामीले पढ्दा हुन्छ, सजिलो हुन्छ। यो एक्जाममा विशेष गरी 2 नम्बरमा आउँछ होइन, इम्पोर्टेन्ट छ होइन, इम्पोर्टेन्ट छ, सोधिरहेको क्वेसन हो, इम्पोर्टेन्ट विशेष गरी 2 नम्बरमा सोध्छ होइन, 2 नम्बरमा एकदमै सोधेको हुन्छ, सो यसलाई मिस नगर्नु होला, एकदम पढ्नुपर्छ। यसको प्रोपर्टिज चाहिँ लेख्नुपर्छ न, यसको प्रोपर्टिज के हुन्छ, प्रोपर्टिज चाहिँ हल्का, किनभने फिगर बनाइसकेपछि 4 नम्बरमा सोध्यो भने प्रोपर्टिज पनि लेख्दा हुन्छ, वाला 4 मार्क आउँछ, नत्र आउँदैन। त्यसलाई सिङ्गल +5 भोल्ट सप्लाई गर्नुपर्छ यसमा, किनभने 5 भोल्ट सप्लाईले यसलाई काम गर्छ। 4 भ्याक्टर इन्टरप्ट्स हुन्छन् होइन, 4 भ्याक्टर इन्टरप्ट्स हुन्छन् र 1 इज नन मार्क्सेबल हुन्छ। एउटा चाहिँ नन मार्क्सेबल र मार्क्सेबलको बारेमा पछि डिस्कस गर्छु। अहिले चाहिँ 4वटा भ्याक्टर इन्टरप्ट हुन्छ र एउटा नन मार्क्सेबल हुन्छ। कतिवटा भयो टोटल 5वटा। यो हेर्नु, आई इन्टरप्ट यो 1 2 3 4 5, 1 2 3 4 चारवटा चाहिँ हाम्रो यो भ्याक्टर हुन्, बाँकी चाहिँ 2टा चाहिँ, एउटा चाहिँ मार्क्सेबल नन मार्क्सेबल हुन्। अब हाम्रो चाहिँ अर्को छ सिरियल इनपुट, सिरियल आउट, सिरियल इन सिरियल आउट पोर्ट हुन्छ। यो भयो एसओडी र एसआइडी भन्छ जुनलाई। अनि त्यसपछि बाँकी भयो डेसिमल बाइनरी एन्ड डबल प्रेसिसन अर्थमेटिक। डायरेक्ट एड्रेसिङ मोड, डायरेक्ट एड्रेसिङ क्यापेबिलिटी, 264 बाइट्स अफ मेमोरी क्यापेबिलिटी, यसको 64 बाइट्स अफ मेमोरी हुन्छ। यो चाहिँ मैले भने नि, यसमा एड्रेसिङ हाम्रो के हुन्छ नि, जहिले पनि एड्रेसहरू कति बिटको हुन्छ, मैले भने 16 को एड्रेसहरू हाम्रो जहिले 60 बिटको हुन्छ, 16 बिटको हुन्छ। डेटा हाम्रो कति हुन्छ यसमा, हाम्रो 8 बिटको हुन्छ। यो जहिले पनि याद गर्ने, एड्रेसहरू 16 बिटको हुन्छ। सो यसमा एड्रेसहरू डिनोट गर्न पर्यो भने हामीले 21000 भनेर 4वटा फर्ममा लेखिन्छ। डेटाहरू रिप्रेजेन्ट गर्न पर्यो भने 32 याद, यसले छुटिन्छ है। यदि 4वटा डिजिटमा छ भने हाम्रो यो एड्रेस भनेर बुझिने, 2टा डिजिटमा दिएछ र लास्टमा 2टा डिजिट दिएछ भने यो हाम्रो डेटा हो भन्ने बुझ्ने। लास्टमा याद छ भनेपछि हेक्साडेसिमल है, जहिले पनि याच हुन्छ। याच किन दिएको, याच अरू दिएन हुन्थ्यो भनेर, त्यस्तो याच किन दियो भनेर सोध्नु होला। याच भनेको हेक्साडेसिमल, र यसमा हेक्साडेसिमलमै हुन्छ, किनभने यो हेक्साडेसिमलमै काम गर्छ यो 8085 होइन। अब यसमा लास्टमा चाहिँ पिन कन्फिगरेसन, पिआइएन पिन कन्फिगरेसन 8085 लेख्ने, यो लेख्न भुल्ने होइन, या त बिचमा लेख्नुपर्छ 8085 को पिन कन्फिगरेसन, यो भुल्नु हुँदैन, लेख्नुपर्छ जहिले पनि। यही हो हामीले पढ्न पर्ने यसमा होइन। पिन कन्फिगरेसन यति नै हो। बाँकी चाहिँ भोलि चाहिँ हामीले पढ्न जाँदैछौँ डिस्क्रिप्सन अफ ब्लकको बारेमा केही डिस्क्रिप्सन गर्छौँ। फिगर चाहिँ यही हो होइन। फिगर एकचोटि फेरि हेर्नु होला, यो फिगर हो पुरै, यति बनाउनु होला, पढ्नु होला। केही कन्फ्युजन छन् प्लिज योभन्दा सजिलो तरिका म सिकाउने छु होइन, फाइन्ड आउट गर्छु र सिकाउँछु। यदि अप्ठ्यारो लाग्छ भने, डिफिकल्ट लाग्छ भने प्लिज कमेन्ट बक्स फ्री एभाइलेबल छ, जति पनि टाइप गर्न सकिन्छ, जति पनि राइट गर्न सकिन्छ। लाइक मनपर्छ भने भिडियो प्लिज लाइक गर्नु होला, मन पर्दैन डिसलाइक बटन छँदैछ होइन। ल ठिक छ, आजको लागि यति नै। भोलि फेरि भेट हौँला नयाँ च्याप्टर नयाँ टपिक साथ। ओके, ह्याभ फन। त्यतिसम्म पढ्दै बस्दै गर्ने, त्यत्तिकै घुम्ने पनि होइन। ओके।
गुड बाई।